आफ्नो सुरक्षार्थ खटिएका पूर्व र वर्तमान सुरक्षा अधिकारीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा बोलाइन्। किन बोलाइन् त एक्कासी राष्ट्रपति भण्डारीले पूर्व र वर्तमान सुरक्षा अधिकारीलाई शीतल निवासमा? यसको बारेमा पूरै जानकारी। राष्ट्रपति भण्डारी राजीनामा दिने मुडमा रहेको नेताहरूलाई प्रधानमन्त्री देउबाको इशारा। काठमाडौँ महानगरपालिकाले अवैध संरचना भत्कायो। जिल्ला अदालतको अन्डरग्राउन्ड पनि खाली हुने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। निहारी को माग अनुसार डीएनए परीक्षण गर्न उच्च अदालतको आदेश। विकासका लागि श्रमदान नगरे कक्षा उत्तीर्ण नहुने नियम लागू गर्ने। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्फाङको अभिव्यक्ति। फेसबुक ह्याक गरेर 20 जनासँग पैसा असुल्ने एकजना युवक पक्राउ। यो देशमा एमाले भन्ने पार्टी पनि छ भन्ने नबिर्सिनुहोस् भन्दै बालुवाटारमा प्रधानमन्त्री देउवालाई एमाले अध्यक्ष केपी शर्मा ओलीको चुनौती। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा एमाले के गर्छ भन्दै राजदूत एमाले अध्यक्ष ओलीलाई प्रश्न। विकासको सपना देखेर एमालेसँग एकता गरेका थियौं तर सपना चकनाचुर भयो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। पूर्व पश्चिम राजमार्गको स्तरोन्नतिको काम अगाडि बढाउन सरकारलाई समितिको निर्देशन। प्रधान न्यायाधीश जबरालाई सोधपुछका लागि बोलाउने संसदीय समितिको निर्णय। सरकारले चाहे चाँडै निजामती सेवा ऐन बन्न सक्ने। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाको ठोकुवा। गृहमन्त्री बालकृष्ण खाँड र प्रधान सेनापति शर्मा बीच छलफल। सामाजिक सुरक्षा कोषलाई गतिशील बनाउने मन्त्री शेरबहादुर कुँवरको दावी। अहिलेसम्म 5,00,000 सदस्यता आफूहरूले वितरण गरिसकेको नेकपा एकीकृत समाजवादीको ठहर। निर्वाचन स्वतन्त्र र निष्पक्ष नभए एमाले प्रतिवादमा उत्रने एमाले उपाध्यक्ष विष्णु पौडेलको जिकिर। नेपालको जलविद्युत महँगो भए भारत र बङ्गलादेशमा निर्यात नहुने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको दावी। सासु कुटेको आरोपमा अछाममा 2 बुहारी पक्राउ। रूपन्देहीको गोली प्रकरणमा पिस्तोल सहित 2 जना पक्राउ। गएको 24 घण्टामा नेपालमा थप 487 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 1 जनाको मृत्यु। परीक्षाका लागि तयार रहन लोकसेवा आयोगको निर्देशन। नेप्से परिसूचक 2.86 अङ्कले वृद्धि। मोदीको सुरक्षामा स्थानीय मुधोल हाउन्ड जातका कुकुर प्रयोग गरिने। 4 महिने तालिम सुरु। ज्यालाको विरोधमा उत्रिएका श्रमिक कतारद्वारा देश निकाला। अब्दुल्लाह अल मुताइरीले नेपाली फुटबललाई बिगारेको। नेपाली राष्ट्रिय फुटबल टिमका गोलकिपर किरण कुमार चेमजोङको आरोप। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी खाली खुट्टा हिँड्नुका फाइदाहरू के हुन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल भदौको 9 गते बिहिबार। यसपछिसम्म सन् 2022 अगस्ट 25 तारिक। सदाको झै आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्वपूर्ण समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेटहरू, देशभर कहाँ के हुँदैछ आज दिनभर, यो विषयमा जानकारी दिनेछौँ। तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्वपूर्ण खबर लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि तपाईँ अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ राष्ट्रपतिले पूर्व र वर्तमान सुरक्षा अधिकारीलाई भेटका लागि बोलाएको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सुरक्षामा खटिएका पूर्व तथा वर्तमान सुरक्षा अधिकारीहरूलाई शीतल निवासमा भेटका लागि बोलाउनु भयो। शीतल निवासमा नेपाली सेना सहित सुरक्षा निकायका अधिकारीहरूलाई बोलाएर उहाँले भेट गर्नुभएको हो। भेटमा के कुराकानी भयो भन्ने विस्तृत विवरण आएको छैन। यद्यपि सुरक्षा सम्बन्ध स्रोतले भण्डारीले सुरक्षाकर्मीलाई धन्यवाद दिएको बताएको छ। भेटमा शीतल निवासका वर्तमान सुरक्षा प्रमुख, नेपाली सेनाका सहायक रथी पवन घिमिरे सहितका उच्च सैन्य अधिकारीहरू पनि सहभागी रहेको जनाइएको छ। मंगलबार बिहान सत्ता गठबन्धनको बैठक चल्दै थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फर्काएपछिको घटनाक्रमबारे छलफलका क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो, अनैतिक काम हुन्छ यो। ओलीजी प्रधानमन्त्री भएका बेला अध्यादेशबाट तुरन्त लैजाने, राष्ट्रपतिले अहिले वैधानिक बाटोबाट गएको विधेयक फिर्ता गर्नु अनौठो कुरा थियो। अब फेरि संसदले पास गरेपछि अड्कँदैन भन्ने लाग्छ, उहाँको भनाइ छ। गठबन्धनमा नेताहरूले होमा हो मिलाए, अरू विषयमा छलफल भयो। बैठक सकिएपछि प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर
देउवाले आफ्नो दलका नेताहरूलाई इशारा गर्नुभयो। अरू दलका नेताहरू हिँडेपछि रामचन्द्र पौडेल, कृष्णप्रसाद सेटौला, ज्ञानेन्द्र बहादुर कार्की र गगन थापा भित्र पस्नुभयो। उहाँहरूसँग प्रधानमन्त्री देउवाले भन्नुभयो, राष्ट्रपति राजीनामा दिन्छु भनिरहनु भएको छ, दिने मुडमै हुनुहुन्छ भन्ने बुझे मैले, अब के गर्ने उहाँको प्रश्न थियो। खासमा देउवाले गठबन्धन बैठकमा जे कुरा खोलेर भन्न सकिरहनु भएका थिएनन् आफ्ना सहकर्मीहरूलाई चाहिँ सुनाउनु भएको थियो। देउवाको संक्षिप्त कुरा सकिन नसकिने रामचन्द्र पौडेलले भन्नुभयो, उहाँलाई राजनीति गरेर पुगेको छैन भन्ने त थाहै थियो। एमालेमा ओली पछिको नेता चाहिएको छ, बेला यही हो भन्ने उहाँले ठाने जस्तो छ, उहाँको भनाइ छ। बैठकमा सहभागी कङ्ग्रेसका एक शीर्ष नेताका अनुसार राष्ट्रपतिको सम्भावित राजीनामाको कदमबारे देउवा केही तनावमा देखिनुहुन्थ्यो। राष्ट्रपति भण्डारीको कार्यकाल सकिन लागेको, त्यसमाथि विगतदेखि नै दलीय राजनीतिको औजार बन्दै आएको नागरिकता विधेयक जस्तो संवेदनशील मुद्दामा राष्ट्र प्रमुख नै तानिने अवस्थामा यो मुद्दा आउँदो चुनावको सबैभन्दा गम्भीर सवाल बन्न सक्नेतर्फ कङ्ग्रेस नेताहरूको ध्यान छ। हामीले एउटा कुराबारे सोच्यौँ तर बुझ्न सकेनौँ, ती नेताले भनेका छन्। संवैधानिक राष्ट्रपतिले त्यति मात्रै गर्ने सुविधा हुन्छ जुन संविधानले दिएको छ, तर उहाँ किन अगाडि बढ्ने तयारीमा हुनुहुन्छ, उहाँको भनाइ छ। प्रधानमन्त्री देउवामा अपुष्ट र अमूर्त कुरा गर्ने स्वभाव नभएको भन्दै ती नेताले भण्डारीको सम्भावित कदमबारे थप संशय व्यक्त गर्नुभयो। ती नेताले पौडेलले प्रधानमन्त्रीबाट आफूले राष्ट्रपतिको राजीनामाको सम्भावनाबारे कुरा सुनेको पुष्टि गर्नुभयो। प्रधानमन्त्रीको कानमा यो कुरा आएको रहेछ भन्ने थाहा पायौँ, तर कुरो के हो भन्ने बुझिँदै जाला, अलिकति हल्लाको रूपमा पनि आएको देखिन्छ, अरे अरेका कुरा पनि हुन् कि जस्तो लाग्छ, पौडेलले भन्नुभयो, चुनावी मसला बनाउन खोजे जस्तो छ। तर त्यस्तो गरेर उहाँलाई के फाइदा? नागरिकता विधेयक भनेको नागरिकहरूलाई नै नागरिकताको अधिकार दिने कुरा हो, यसमा उहाँले वा कसैले राजनीति गर्न नखोजे हुने हो उहाँको भनाइरहेको छ। एमालेका एक उच्च नेताले भने, राष्ट्रपतिबाट राजीनामाको परिस्थिति आएमा त्यो संविधान सम्मत नभई राजनीतिक निर्णय हुने भन्दै आलोचना गरेका छन्। हामीलाई राष्ट्रपतिले गर्न सक्ने संविधान र कानुन सम्मत प्रबन्धको मात्रै जानकारी छ, उहाँले भन्नुभएको छ, अरू निर्णय भएछ भने ती राजनीतिक निर्णय हुनेछन् जसबारे हामी बोल्न सक्दैनौँ, उहाँको भनाइरहेको छ। बुधबार पनि गठबन्धनका दलभित्र सम्भावित परिस्थितिका विषयमा छलफल भएको ती नेताले बताउनु भएको छ। दर्शक महानुभाव, राजीनामा दिएर राष्ट्रपतिले जुन कदम अगाडि बढाउने भनेर समाचारहरू सार्वजनिक भएका छन्, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाले नक्सा पास बिना अवैध रूपमा बनाइएको काठमाडौँ मलको संरचना भत्काएको छ। महानगरपालिकाले बुधबार सुन्धारामा रहेको काठमाडौँ मल स्थित नक्सा पास बिना बनाइएका संरचनाहरूलाई डोजर लगाएर भत्काएको हो। संरचना भत्काउनका लागि पुग्नुभएका एक नगर प्रहरीले अवैध संरचना हटाउनका लागि महानगरपालिकाले 35 दिने सूचना गोर्खापत्रमा प्रकाशित गरिसकेको र सम्बन्धित ठाउँमा पनि टाँस गरेको भए पनि अटेर गरेका कारण महानगरपालिकाले भत्काउनु परेको बताउनुभयो। उहाँले कसैले पनि कानुन जान्दिन भन्न नपाउने भन्दै कानुनको अवज्ञा कसैले गर्न नहुनेमा जोड दिनुभयो। आफूहरू महानगरपालिकाले दिएको निर्देशनको पालनकर्ता भएको उहाँको भनाइ छ। काठमाडौँ मलको अवैध संरचना भत्काएसँगै स्थानीय व्यापारीहरूमा खैलाबैला मचिएको छ। एक व्यापारीले महानगरले अवैध संरचना भत्काउने काम स्वागत योग्य भए पनि मानवताको हिसाबले व्यापारीलाई केही समय दिनुपर्ने धारणा राखेका छन्। सबै व्यापारीलाई एक ठाउँमा राखेर महानगरले एकपटक कुरा गरेको भए व्यापारीलाई धेरै मर्का नपर्ने उहाँको भनाइरहेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सबै खाले अवैध संरचना हटाएरै छाड्ने बताउनुभयो। काठमाडौँको न्यू रोड क्षेत्रमा अवैध संरचना हटाउँदा आफै फिल्डमा पुग्नुभएका उहाँले अवैध संरचना बनाउने साना ठुला कसैलाई पनि नछोड्ने बताउनुभयो। काठमाडौँ जिल्ला अदालतको समेत खाली गराइँदैछ। अवैध संरचनामा डोजर नचलाउन अनुरोध गर्दै आएकाहरूलाई उहाँले भन्नुभएको छ, अवैध संरचना जसले बनाएको भए पनि त्यो कानुनको दायरामा ल्याइन्छ, उहाँको भनाइ छ। बबरमहलमा अत्याधुनिक शैलीमा बनाइएको अदालतको अन्डरग्राउन्ड पार्किङको प्रयोगमा छैन, जसका कारण व्यस्त सडकको फुटपाथमै सेवाग्राहीले साधन सवारी साधन पार्किङ गरिरहेका छन्। जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले अदालतको भुइँ तल्लामा दसीका रूपमा आएका सवारी साधनहरू रहेको बताउनुभयो। अदालतका दसीका रूपमा आएका सामानले पार्किङ भरिएको छ। उहाँले भन्नुभयो, महानगरबाट यसबारे जानकारी माग भएको छ। दुईजना कर्मचारी पनि आउनु भएको थियो, उहाँको भनाइरहेको छ। उच्च अदालत जनकपुरले बलात्कार पीडित निहारीका राजपूतको माग सम्बोधन गर्दै आरोपित र शिशुको डिएनए परीक्षण गर्न आदेश दिएको छ। न्यायाधीशहरू भोजराज अधिकारी र रेखा थापा पाण्डेको इजलासले निहारीका राजपूतको माग बमोजिम उनको शिशु र बलात्कारको आरोप लागेका शिवराज श्रेष्ठको डिएनए परीक्षण गर्न आदेश दिएको हो। आदेशमा शिवराज श्रेष्ठ र पीडितका छोरालाई उच्च सरकारी वकिल कार्यालय जनकपुर मार्फत राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमलटारमा पठाई बच्चाको आमा र पीडितको रोहबरमा डिएनए परीक्षण गराई परीक्षण प्रतिवेदन प्राप्त भएपछि पेश गर्न भनिएको छ। श्रेष्ठलाई जिल्ला प्रहरी कार्यालय धनुषाले अभद्र व्यवहार गरेको आरोपमा हिरासतमा राखेको छ र उनले डिएनए परीक्षण गर्न आफू तयार रहेको बताएका छन्।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले विवादास्पद अभिव्यक्ति दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै धरानमा नगरको विकासका लागि श्रमदान नगरे कक्षा उत्तीर्ण नहुने नियम लागू गर्ने अभिव्यक्ति दिएका हुन्। उनले भनेका छन्, धरानमा नगरको विकासका लागि श्रमदान नगरे कक्षा उत्तीर्ण नहुने नियम लागू गरिनेछ। उनको यो धम्कीपूर्ण भाषाप्रति सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। सामाजिक सञ्जालमा आलोचना गर्नेहरूले श्रमदान नगरेकै कारण बालबालिकालाई उत्तीर्ण नहुने नियम लागू गराउने धम्की दिएर बालबालिकामाथि मानसिक तनाव नदिन समेत मेयर साम्पाङलाई सुझाव दिएका छन्। यस्तै मेयर साम्पाङले अर्को स्टाटस लेख्दै धरान नगरको विकासका लागि कक्षा 9, 10, 11 र 12 कक्षामा पढ्ने प्रत्येक विद्यार्थीले कम्तीमा वर्षको 7 दिन सकेको श्रम गर्नुपर्ने बताएका छन्। उनले त्यसलाई श्रम, सरसफाई, वृक्षारोपण लगायत जे पनि हुन सक्ने औल्याएका छन्। दर्शक महानुभाव, उनको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेसबुक ह्याक गरेर रकम ठगी गर्ने गरेको आरोपमा एकजनालाई बुधबार प्रहरीले पक्राउ गरेको छ। विभिन्न व्यक्तिका फेसबुक ह्याक गरेर उनीहरूका आफन्त, साथी तथा सहकर्मीसँग च्याट मार्फत डिजिटल माध्यमबाट पैसा पठाउन लगाउने मोरङको पथरी शनिश्चरी नगरपालिका 10 मङ्गलवारेका 20 वर्षका किरण पाठकलाई नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको हो। पाठकले झन्डै 20 जनाबाट रकम असुली गरेको पाइएको छ। उनले ठगी गरेकाहरू अझै पनि सम्पर्कमा आइरहेकाले पीडितको संख्या बढ्न सक्ने प्रहरीले जनाएको छ। पक्राउ परेका पाठकलाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी थप अनुमति लिएर अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हत्तपत्त बालुवाटार जानुहुन्न। बुधबार बिहान उहाँ उपाध्यक्षहरू सुभाष नेमवाङ र विष्णु पौडेलसहित प्रधानमन्त्रीको सरकारी निवासमा जाँदा प्रधानमन्त्री शेरबहादुर देउवा, संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्केसहित पर्खिरहनु भएको थियो। ओलीले सुरुमै 4 बुँदा राख्नुभयो, चुनाव, टिआरसी, नागरिकता विधेयक र मूल्य वृद्धि। तर दोस्रो बुँदाबाट कुरा सुरु गर्नुभएको छ। सहभागी नेता विष्णु पौडेलले सुनाए अनुसार यो देशमा एमाले भन्ने पार्टी पनि छ प्रधानमन्त्रीजी, यो कुरा बिर्सिएर टिआरसीमा मन लागदी गर्ने? उहाँको प्रश्न थियो। बैठकमा सहभागी अर्का नेताका अनुसार सरकारले प्रतिनिधि सभामा हालै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण मेलमिलाप आयोगको ऐनको संशोधन सम्बन्धी विधेयक छलफलका लागि पेश गरे पनि तार्किक निष्कर्षमा पुग्नेमा एमाले आशंका गरेको छ। सरकारले यस्तो संवेदनशील विधेयक ल्याउँदा प्रमुख प्रतिपक्षसँग छलफल गर्नुपर्ने होइन र कि एक्लै हिँडेर पुगिन्छ भन्ने तपाईँहरूलाई परेको हो? ओलीले देउवाला भनेको कुरा उद्धृत गर्दै पौडेलले भन्नुभएको छ। ओलीले चुनाव विश्वसनीय हुनेमा आशंका पैदा भएको र सत्ता गठबन्धनले दम्ब देखाएको पनि आरोप लगाउनुभयो। देउवाले उहाँलाई बीचमा रोक्दै त्यस्तो कल्पना नगर्न आग्रह गर्नुभयो। कसैले भाषणमा के बोल्यो होला तर त्यसलाई इस्यु बनाइदिन भएन नि, देउवाले ओलीलाई भनेको स्रोतले उद्धृत गरेको छ। एमाले उपाध्यक्ष विष्णु पौडेलले भन्नुभएको छ, चुनाव आउन अझै बाँकी छ तर गठबन्धनले दम्ब प्रदर्शित गर्यो, यो चुनावको माहौल बिगार्ने प्रपञ्च हो भनेर हामीले भन्यौँ। उहाँको भनाइ छ, प्रतिनिधि सभामा फेरि पुगेर पारित भएको नागरिकता विधेयकबारे सरकारले के गर्छ भने पनि ओलीले सोध्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेपालका लागि अमेरिका र बेलायतका राजदूत तथा अस्ट्रेलिया, स्विजरल्यान्ड र युरोपेली संघका निमित्त राजदूतहरूले सामूहिक भेट गरेका छन्। अमेरिकी राजदूत र्यान्डी बेरी, बेलायतका राजदूत निकोला पोलिट सहित अस्ट्रेलिया, न्युजिल्यान्ड र युरोपेली संघका निमित्त राजदूतले भेटेर ओलीसँग संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधनमा खेल्ने भूमिकाका विषयमा जिज्ञासा राखेका हुन्। नेपालले अन्तर्राष्ट्रिय जगतमा गरेको प्रतिबद्धता बमोजिमको व्यवस्था ऐनमा हुनुपर्ने र त्यसका लागि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको प्रभावकारी र महत्वपूर्ण भूमिका खेल्नु पर्नेमा उनीहरूले जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारण राजनैतिक स्थायित्व र विकासको सपना पूरा नभएको दावी गर्नुभयो। चितवनको माडीमा पुगेर हुलाकी सडक अन्तर्गतको रतनी खोला पुलको उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले विकासको सपना देखेर एमालेसँग पार्टी एकता गरेको र केपी ओलीलाई आफ्नै प्रस्तावमा प्रधानमन्त्री बनाएको बताउनुभयो। राजनैतिक स्थायित्व र विकासको सपना देखेर हामीले नेकपा बनाएका थियौँ, केपी ओलीलाई मेरै प्रस्तावमा प्रधानमन्त्री बनाइएको थियो, उहाँले भन्नुभयो। तर दुर्भाग्य जे सपना देखेर गएका थियौँ त्यो सपना चकनाचुर भयो। उहाँले माडीमा आएर केपी ओलीले मडी बनाउँछु भने पनि विकासका काममा अवरोध सृजना गरिरहेको दावी गर्नुभयो। सोचे जस्तो रूपमा माडीको विकास नभए पनि विकासले गति लिएको उहाँको भनाइरहेको छ।
संसदीय समितिले पूर्व तयारीका सम्पूर्ण कार्यहरू सम्पन्न गरेर मात्र पूर्व पश्चिम राजमार्गको स्तर उन्नतिको काम अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्राविधि समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले नारायणगढ बुडवल सडक खण्डमा देखिएको समस्या नदोहोरिने गरी पूर्व तयारीका सम्पूर्ण कार्यहरू सम्पन्न गरेर मात्रै सो राजमार्गको स्तर उन्नतिको काम अगाडि बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको जनाइएको छ। सडकका पैदल यात्रु र त्यस वरपरका स्थानीय बासिन्दालाई समेत सहज हुने गरी सो राजमार्गको स्तरोन्नतिको कामलाई अगाडि बढाउन सरकारलाई निर्देशन दिइएको समितिकी सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो। महाभियोग सिफारिस समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बयानका लागि बोलाएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बयानका लागि भदौको 15 गते 11 बजे बोलाउने निर्णय गरेको हो। बैठकपछि निर्णय सुनाउँदै समितिका सभापति रामबहादुर विष्टले सो कुराको जानकारी दिनुभयो। उहाँले समितिको बैठकले समितिको आन्तरिक कार्यविधि संशोधन सहित स्वीकृत गरिएको पनि बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिन्हाले सरकारले चाहे चाँडै निजामती सेवा ऐन बन्ने बताउनुभयो। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश एकमा आयोजित छलफल कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तिमिलसिन्हाले यस्तो बताउनु भएको हो। उहाँले निजामती सेवा ऐन चाँडै बनाउनु पर्ने कुरा अधिकांश प्रदेशमा धेरै नै उठिरहेको भन्दै सरकारले अहिले नै निजामती सेवा ऐन विधेयक राष्ट्रिय सभामा ल्याई नयाँ निर्वाचित प्रतिनिधि सभाको हिउँदै अधिवेशनबाट पास भई ऐन बन्न सक्ने बताउनु भएको हो। गृहमन्त्री बालकृष्ण खाँडसँग प्रधान सेनापति प्रभुराम शर्माले भेटघाट गर्नुभएको छ। गृह मन्त्रालयमा भएको भेटमा राष्ट्रिय सुरक्षाको अवस्थाबारे कुराकानी भएको छ। भेटमा वर्तमान सुरक्षा अवस्था, निर्वाचनमा सुरक्षा चुनौती लगायत मुलुकको समग्र सुरक्षा अवस्था र चुनौतीको बारेमा छलफल भएको बताइएको छ। सरकारले विराटनगर र सिमारामा पनि सामाजिक सुरक्षा कोषको शाखा कार्यालय स्थापना गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले मन्त्रालयमा एक कार्यक्रमका बीच ती दुवै ठाउँहरूमा स्थापना गरिएको शाखा कार्यालयहरूको उद्घाटन गर्नुभयो। संघीयताको मर्म अनुसार सामाजिक सुरक्षा कोषलाई गतिशील बनाउनका लागि सो कार्यालयको स्थापना र सेवा शुभारम्भ गरिएको पनि मन्त्री कुँवरले बताउनुभयो। उहाँले सो कोषमा आबद्ध हुन पनि सबै रोजगारदाता र योगदानकर्ताहरूलाई आग्रह समेत गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीले पार्टी पुनर्गठन दिवस मनाउने भएको छ। एकीकृत समाजवादीले निर्वाचन आयोगबाट पार्टी दर्ता प्रमाणपत्र पाएको दिन भदौ 9 गतेलाई पार्टी पुनर्गठन दिवसको रूपमा मनाउन लागेको हो। गत वर्ष नेकपा एमालेबाट विभाजन भई माधव कुमार नेपालको नेतृत्वमा भदौ 2 गते निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएकोमा भदौ 9 गते सो पार्टीले दर्ता प्रमाणपत्र पाएको थियो। बुधबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडाले आज दिउँसो बानेश्वर स्थित अर्पण ब्याङ्क्वेटमा पुनर्गठन दिवस मनाउन लागि जानकारी दिनुभएको छ। उहाँले पार्टीले अहिलेसम्म 5,00,000 सदस्यता वितरण गरिसकेको पनि बताउनुभयो। 2,00,000 भन्दा बढी सदस्य पार्टीका विभिन्न कमिटीमा आबद्ध भइसकेको पनि उहाँले जानकारी दिनुभयो। त्यस्तै पार्टीको निर्वाचन चिन्ह कलमको व्यापक प्रचार प्रसार भइसकेको पनि उहाँको भनाइरहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले आसन्न संघीय र प्रदेश तहको निर्वाचन स्वतन्त्र निष्पक्ष र धाँधली रहित ढङ्गले सम्पन्न गर्न सरकारलाई आग्रह गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आसन्न संघीय र प्रदेश तहको निर्वाचनमा सत्ताको दुरुपयोग हुन सक्ने भन्दै आशंका व्यक्त गर्नुभएको भेटमा सहभागी नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले जानकारी दिनुभएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालको जलविद्युत महँगो भई भारत र बङ्गलादेशमा निर्यात नहुने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले तनहुँ जलविद्युत आयोजना र रघुगङ्गा जलविद्युत आयोजनाका सम्बन्धमा भएको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय जलविद्युत आयोजना बनाउने क्रममा सरकारको नीति नियमको कारण परियोजना महँगो हुँदै गएको बताउनुभयो। निर्देशक घिसिङले जलविद्युत आयोजना निर्माण गर्दा प्राकृतिक स्रोत प्रयोग गर्न पाउने वनको जग्गा प्राप्तिमा अर्बौँ रुपियाँ आयोजनाले खर्च गर्नुपर्ने भएकाले आयोजनाको लागत बढ्ने र विद्युत चाहिँ महँगो हुने बताउनुभयो। अछाममा अमानवीय व्यवहार गर्दै सासूमाथि कुटपिट गरेको आरोपमा प्रहरीले दुईजना महिलालाई पक्राउ गरेको छ। पञ्चदेवल विनायक नगरपालिका छकी अन्दाजी 50 वर्षीय जयसरा नेउपानेमाथि अभद्र व्यवहार गर्दै कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि घटनाको अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कैलाश विष्टले फेसबुकमा भिडियो सार्वजनिक भएपछि अनुसन्धानका लागि कुटपिटमा संलग्न नेउपानेकी दुई बुहारीलाई पक्राउ गरिएको जानकारी दिनुभएको छ।
प्रहरीले गत साउन 29 गते रूपन्देहीको रोहिणी गाउँपालिकामा स्थानीय विकास गुरुङमाथि गोली प्रहार गरेर फरार मध्ये दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देही जिल्ला मायादेवी गाउँपालिका वडा नम्बर 7 महुवारी बस्ने 32 वर्षीय पवनराज भर र सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 दुगहरा बस्ने 21 वर्षीय मोहम्मद अरशद मुसलमान काजु रहेको जनाइएको छ। मुख्य सुटर कृष्ण भुज भन्ने पक्राउ परेका छैनन्। उनीहरूको साथबाट प्रहरीले मेड इन यूएसए लेखेको अटोमेटिक पिस्तोल र चोरी भएको मोबाइल फोन समेत बरामद भएको रूपन्देही प्रहरी प्रवक्ता डीएसपी श्याम अर्यालले जानकारी दिनुभयो। रेस्टुरेन्टमा पसेर तीनजनाको समूहले हतियार देखाई नगद सुनका गरगहना र मोबाइल समेत लुटपाट गरी भाग्ने व्यक्तिलाई पिच्छा गर्दै गएका 28 वर्षीय विकास गुरुङमाथि उनीहरूले गोली प्रहार गरेको उल्लेख गरिएको छ। एकै मोटरसाइकलमा सवार तीनजना मध्ये बीचमा बसेका कृष्ण भुजले गुरुङमाथि गोली प्रहार गरेको अनुसन्धानबाट खुलिएको डीएसपी अर्यालले बताउनुभयो। अहिले गुरुङको अवस्था सामान्य छ। पक्राउ परेका दुवैजनामाथि चोरी डकैती ज्यान मार्ने उद्योग हात हतियार खरखजना मुद्दा चलाइएको प्रहरीले जनाएको छ। गएको 24 घण्टामा नेपालमा थप 487 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4177 जनाको परीक्षणमा 634 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1806 जनाको पीसीआर परीक्षण गर्दा 242 जना र 2371 जनाको एन्टिजेन परीक्षण गर्दा 245 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4298 पुगेको छ। पछिल्लो 24 घण्टामा 164 जना संक्रमण मुक्त भएको जनाइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 4123 जना होम आइसोलेसनमा छन् भने 175 जना संस्थागत आइसोलेसन र 50 जना आइसियूमा छन्। यस्तै दुईजनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। बुधबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,46,061 पुगेको उल्लेख छ। लोकसेवा आयोगले यसअघि रोकिएका परीक्षा तत्कालै अगाडि बढाउने भन्दै तयारीमा रहन परीक्षाको तयारी गरिरहेकाहरूलाई आग्रह गरेको छ। लोकसेवा आयोगले विज्ञप्ति निकालेर कर्मचारी समायोजन सम्बन्धी रिटहरूमा सर्वोच्च अदालतको अन्तरिम फैसलासँगै अब यसअघि स्थगित परीक्षा तथा नतिजा सार्वजनिक गर्ने काम यथाशीघ्र सुरु गर्ने जनाएको हो। विज्ञप्तिमा अदालतको फैसलामा पदपूर्ति सम्बन्धी काम कार्यवाही अगाडि बढाउन मिल्ने गरी आदेश भएको विज्ञापनका परीक्षा कार्यक्रम 15 दिनको सूचना दिएर अगाडि बढाइने उल्लेख गरिएको छ। बुधबार नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। बुधबार नेप्से सूचक 2.86 बिन्दुले बढेर 2057.84 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 0.6 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 0.14 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.05 अङ्क बढेको छ। बुधबार कारोबारमा आएका 223 कम्पनीको 36,69,705 कित्ता सेयर 1,52,61,86,217 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। बुधबार कारोबारमा आएका 13 उपसमूहमध्ये 7 उपसमूहको सूचक सकारात्मक देखिएको छ, जसमा 6 उपसमूहको सूचक भने नकारात्मक देखिएको उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षामा स्वदेशी नस्लका मुधोल हाउन्ड कुकुर समावेश हुने भएका छन्। मोदीको सुरक्षा हेर्ने विशेष सुरक्षा समितिले स्थानीय जातका कुकुरलाई पनि सुरक्षामा समावेश गर्ने निर्णय गरेको बीबीसी हिन्दीले जनाएको छ। अहिले भारतीय प्रधानमन्त्रीको सुरक्षामा सुरक्षाकर्मीको विशेष युनिट, बम डिस्पोजल टिम, क्विक रेस्पोन्स टिम लगायत 100 सुरक्षाकर्मी र तालिमप्राप्त विदेशी जातका कुकुर परिचालित छन्। अब सुरक्षाकर्मीले भारतको कर्नाटकका स्थानीय मुधोल जातको कुकुर पनि परिचालन गर्ने भएको छ। मोदीलाई सुरक्षा दिने कुकुरको 4 महिने कडा तालिम पनि सुरु भएको छ। विशेष गरी छत्रपति शिवाजी महाराजको सेनामा यो मुधोल हाउन्डले ठूलो वरियता देखाएको थियो। तीव्र आँखा, बहादुरी र इमान्दारिताको उत्कृष्ट उदाहरण मुधोल हाउन्ड भएको खबरमा उल्लेख छ। मुधोल शिकारी कुकुरहरू सामान्यतया अग्लो हुन्छन्। यी कुकुरहरू लामो र अग्लो शरीरका साथ धेरै फुर्तिलो हुन्छन्। मुधोल हाउन्ड कुकुर राम्रो प्रतिरक्षा प्रणालीका कारण कम थकित र कम हुन्छन्। अन्य कुकुरहरूको तुलनामा यी कुकुरसँग गन्ध सुँग्ने क्षमता कयौँ गुणा धेरै रहेको खबरमा उल्लेख छ। यस्तै यो कुकुरसँग कुनै पनि मौसममा काम गर्ने क्षमता छ। भारतमा मुधोल हाउन्डहरूले वायुसेना, अर्धसैनिक, डीआरडीओ र राज्य पुलिस बलमा उत्कृष्ट प्रदर्शन गरेको उल्लेख छ।
कतारले झ्याला नपाएको विरुद्धमा उत्रिएका आप्रवासी कामदारलाई देश निकाला गरेको छ। कम्तीमा 60 जना श्रमिकहरूले निर्माण कम्पनी अलबन्दारी इन्टरनेशनल ग्रुपको दोहा कार्यालय सामु अगस्त 14 र्याली गरेका थिए। ती मध्ये कतिपयले 7 महिनादेखि झ्याला नपाएको गुनासो छ। लगत्तै केही कामदार पक्राउ गरिएको र केहीलाई देशबाट निकाला गरेको पाइएको बीबीसीले जनाएको छ। तर निकाला गरिएका कामदारको संख्या थाहा हुन सकेको छैन। एक्वेडेम नामक मानवाधिकारवादी संस्थाका अनुसार त्यसरी निकालिनेमा नेपाल, बङ्गलादेश, भारत, इजिप्ट र फिलिपिन्सका श्रमिक रहेको उल्लेख छ। कतारको सरकारले निकालिने कामदारको सुरक्षा कानुन तोडेको बताएको छ। सन् 2010 कतारले विश्वकप फुटबल आयोजनाको अधिकार पाएपछि रङ्गशाला तथा अन्य पूर्वाधार निर्माण थालिएको थियो। कतारले आउँदो नोभेम्बर महिनामा विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्दैछ। अलबन्दारी इन्टरनेसनल ग्रुप नामक कम्पनी खास गरी निर्माण तथा इन्जिनियरिङमा संलग्न छ। कतारले अलबन्दारी ग्रुप यसअघिदेखि नै कामदारलाई ज्याला नदिएका उजुरीहरूका कारण अनुसन्धानको घेरामा परिसकेको बताएको छ। अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमका गोलकिपर किरण कुमार चेमजोङले मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतायरीले नेपाली फुटबल टोलीलाई बिगारेको आरोप लगाएका छन्। बुधबार बङ्गलादेश विरुद्ध आयोजना हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलका लागि अभ्यासको क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गोलकिपर चेमजोङले राष्ट्रका लागि खेल्ने खेलाडीलाई छाडेर एन्फाले क्षणिक समयका लागि आउने प्रशिक्षकको कुरा सुन्दा सिङ्गो फुटबल टोलीमा फाटो आएको टिप्पणी गरे। 14 वर्षसम्म निरन्तर रूपमा राष्ट्रिय फुटबल टिमबाट खेलेका चेमजोङसहित 10 खेलाडीले सेवा सुविधाका लागि माग गर्दा प्रशिक्षक अल मुतायरी र खेलाडी बीच विवाद भएको थियो। विवादसँगै बन्द प्रशिक्षणबाट बाहिरिएका खेलाडीलाई बाहिर राखेर अल मुतायरीले नयाँ टिम निर्माण गरेका थिए। जस यताका कुवेत भ्रमणसहितका केही खेलबाट चेमजोङ सहितका खेलाडीहरू वञ्चित रहेका थिए। गोलकिपर चेमजोङले अन्य खेलाडीभन्दा आफूले टिमलाई विचलित बनाउने कुरा नगर्दा समेत टिमबाट आफू निष्कासित हुनु परेको बताए। बिना कारण टिमबाट निकालिँदा सञ्चार माध्यमले सहयोग गर्ने अपेक्षा राखे पनि प्रशिक्षकलाई कुनै प्रश्न नगरेको गुनासो गरे। चेमजोङले अल मुतायरीले आफूलाई टोलीभन्दा बाहिर राख्दा दुःख नलागेको तर प्रशिक्षकले नै टोली बिगार्दा भने दुःख लागेको बताएका छन्। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले खाली खुट्टा हिँड्दा हुने फाइदाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। नाङ्गै पैताला अर्थात् खाली खुट्टा हिँड्दा पैतालामा भरपूर मात्रामा अक्सिजन प्राप्त हुन्छ। यसले रक्त सञ्चार सहज गराएर थकान कम गराउँछ। बिहान हरियो घाँसमा नाङ्गै पैताला टहलिँदा फाइदा हुनेबारे त सुनिएकै हो, तर नाङ्गो पैताला जमिनमा हिँड्दा पनि कयौँ फाइदा हुने अध्ययनले देखाएको छ। विशेषज्ञहरूले यसलाई अर्थिङ सिद्धान्त नाम दिएका छन्। लन्डनको वेस्टर्न युनिभर्सिटीका हेल्थ लेक्चरर गिलियन मेन्डिजका अनुसार प्रकृतिको सम्पर्कमा नाङ्गो पैताला पैदल हिँड्नेहरूमा रक्तचाप र तनाव नियन्त्रित गर्ने हर्मोन सन्तुलित हुन्छ। अध्ययनका अनुसार जमिनमा पाइने कतिपय लाभदायी ब्याक्टेरियाले तनाव कम गर्ने प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छन्। विशेषज्ञहरूले मानव शरीरका सबै कोशिका र तन्तुमा जमिनको अर्थिङ प्रभाव पर्ने जनाएका छन्। धरतीको ऊर्जा चक्रले शरीरको विद्युतीय तन्त्रमा अनुकूल प्रतिकूल प्रभाव पार्ने उनीहरूको अध्ययनले देखाएको छ। नाङ्गो पैताला धरतीमा हिँड्दा पैतालामा भरपूर अक्सिजन प्राप्त हुने, रक्त सञ्चार राम्रो हुने, मांसपेशी सक्रिय हुने, धरतीको पूरा ऊर्जा शरीरमा सञ्चारित हुने विज्ञहरूको तर्क छ। उनीहरूले जोर्नीको दुखाइ, अनिद्रा र मुटु सम्बन्धी समस्यामा पनि यो फलदायी हुने बताएका छन्। धरतीबाट प्राप्त हुने ऊर्जालाई भिटामिन एन नाम दिइएको छ। दर्शक महानुभाव, आज हामीले खाली खुट्टा हिँड्नुका फाइदाहरूको विषयमा छोटो तर महत्त्वपूर्ण जानकारी दियौँ। कस्तो लाग्यो? आफ्नो धारणा तालको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा यो हेल्थ टिप्स पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। र समाचारको अन्त्यमा दैनिक रूपमा हामीले हेल्थ टिप्स दिने जुन अभियान गरिरहेका छौँ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तालको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरूको सङ्गालो, समाचार पार्टी न्युज बुलेटिन यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सल्लाह, सुझाव अनि प्रतिक्रिया हामीलाई दिन नबिर्सिनुहोला। कस्तो लाग्छ त्यो कुरा कम्तीमा पनि लेख्नुहोला, एउटा लाइक अवश्य गर्नुहोला है त यो भिडियोमा। दर्शक महानुभाव, अहिलेसम्म तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेट साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।